Talk of the Town. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउनको आजको यो श्रृङ्खलामा। आज हामी पूर्व सूचना प्रणाली अर्थात् अर्ली वार्निङ सिस्टमको विषयमा केन्द्रित रहेर संवाद बहस जोड्दैछौँ। मुख्य गरेर जल उत्पन्न विपदको जोखिम न्यूनीकरणको लागि र यसको क्षति न्यूनीकरणको लागि अर्ली वार्निङ सिस्टम निकै प्रभावकारी माध्यम देखिएको छ, प्रणाली देखिएको छ। नेपालमा यसको प्रयोग कसरी भइरहेको छ र यसलाई व्यापक बनाउन कस्तो खालको योजना रणनीतिहरू आवश्यक छ, यो बहस र यो सँगसँगै अब बढ्दै गइरहेको मनसुन र मनसुनले उत्पन्न गराउन सक्ने जोखिम विपद, त्यसको त्रास, त्यसको क्षति र त्यसमा नेपाल रेड क्रसको भूमिकालाई पनि आज हामी जोड्दैछौँ। हामीसँग दुईजना अतिथि स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्नुभन्दा पहिले म एउटा रिपोर्ट प्रस्तुत गर्छु, त्यसपछि अतिथिसँगको संवादमा उपस्थित हुन्छु। नेपालमा प्रत्येक वर्ष बाढी र पहिरोबाट 300 जनाको मृत्यु हुने गरेको छ भने औसत $1 करोड बराबरको सम्पत्ति क्षति हुने गरेको तथ्याङ्कले बताएको छ। बाढीबाट हुने व्यक्तिक चोटपटक, जनधनको क्षति र जनजीविकाको क्षतिका सम्भावना कम गर्न उपयुक्त रणनीति तथा अभ्यास अन्तर्गत पूर्व सूचना प्रणाली आवश्यक हुन्छ। जोखिमको ज्ञान, बाढीको अनुगमन र बाढीको सञ्चारको आधारमा हुने प्रतिकार्यलाई पूर्व सूचना प्रणाली भनिन्छ। मुख्यतया अटोमेटिक र म्यानुअल गरी दुईवटा विधिको माध्यमबाट रियल टाइम टेक्नोलोजीले बाढीका सूचनाहरू जिल्ला दैवी प्रकोप उद्धार समिति, सुरक्षा निकाय, रेड क्रस तथा सञ्चार माध्यम मार्फत समुदाय स्तरसम्म पुर्याई त्यसबाट हुने मानवीय क्षति कम गर्न महत्त्वपूर्ण सघाउ पुर्याइरहेको छ। त्यसबाहेक पूर्व सूचना प्रणाली जडान गरिएको स्टेसनमा स्थानीय स्वयंले सिधै फोन सम्पर्क गरी बाढीको अवस्थाबारे जानकारी प्राप्त गरी सुरक्षित हुने उपाय अवलम्बन गर्न सक्छन्। अहिलेसम्म कर्णाली नदी, बबई नदी, पश्चिम राप्ती, नारायणी र पूर्वी राप्ती नदी, पोखराको सेती नदी, मोहना नदीमा पूर्व सूचना प्रणाली जडान भई निरन्तर बाढीका सूचनाहरू सम्बद्ध माध्यम मार्फत समुदाय स्तरसम्म पुगिरहेको छ। कोशी र बागमती नदीमा भने यो प्रणाली मार्फत बाढी अनुगमनको मात्र काम भइरहेको छ। यो प्रणाली लागू भएका स्थानमा मानवीय क्षति शून्यमा झरेको तथ्याङ्क छ। सन् 2007 मा पश्चिम राप्तीमा आएको बाढीले 45 गाउँ विकास समिति, 1 नगरपालिकाका 8171 घर परिवारका 48,450 जनसङ्ख्यालाई प्रभावित बनाएको थियो। 7 जनाको मानवीय क्षति भएको थियो। तत्पश्चात सन् 2008 मा यो नदीमा पूर्व सूचना प्रणाली जडान गरियो। त्यसपछि सन् 2012 मा सबैभन्दा ठुलो बाढी आए पनि यो प्रणालीबाट पूर्व सूचना दिएकै कारण बाढीबाट 1 जना मानिसले पनि ज्यान गुमाउनु परेन। 2013 मा पनि मानवीय क्षति शून्य नै रहन पुग्यो। नेपाल जस्ता देशहरूमा यो प्रणालीको महत्त्व निकै ठुलो रहेको छ। अनुगमन प्रणालीको सुधार, सरकारी निकायको क्षमता अभिवृद्धि, सञ्चार अभिमुखीकरण र पूर्व सूचना प्रणालीलाई समुदायमै संस्थागत गर्न नसक्नु वर्तमानको प्रमुख चुनौती बनेको छ। बाढी, पहिरो जस्ता जलजन्य प्रकोपको बारेमा पूर्व सूचना दिन सकिने भए पनि राज्यले अन्य क्षेत्र तथा नदीहरूमा यो प्रणाली विस्तार गर्न सकिरहेको छैन। मनसुनी याम सुरु भएसँगै जलजन्य प्रकोपबाट हुन सक्ने क्षतिलाई कम गर्न राज्य संयन्त्रले यस्ता उपकरणहरू विस्तार गरी समुदाय स्तरसम्म पुर्याउन ढिलो गर्नु हुँदैन। यो रिपोर्टपछि हामी अतिथिसँगको संवादमा जुट्न चाहन्छौँ। आज हामीले दुईजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ धर्मराज पाण्डे, उहाँ नेपाल रेड क्रस सोसाइटीको विपद व्यवस्थापन विभागका विभागीय प्रमुख हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई। त्यस्तै हामीसँग प्र्याक्टिकल एक्सनका जलवायु परिवर्तन तथा विपद जोखिम न्यूनीकरण कार्यक्रमका प्रमुख गेहेन्द्र गुरुङ हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। नमस्कार। म धर्मराज सरकोबाट आउन चाहन्छु। अब यो जारी वर्षा मनसुन सँगसँगै यसबाट आउन सक्ने विपदलाई हेरेर हामीले कस्तो खालको रेस्पोन्सको प्लान तयार गरिरहेछौँ? धन्यवाद। अब नेपाल रेड क्रस सोसाइटीले विगतका वर्षहरूमा सदा चाहिँ हामीले एउटा मनसुन आउनुभन्दा पूर्व एउटा प्री मनसुन प्लान तयार पार्छौँ हामीले। उहाँहरूको सबै फिडब्याकहरू कलेक्सन गरिसकेपछि अनि त्यो हामीले त्यो प्लानको आधारमा
हामीले आउने विपदका घटनाहरूलाई कसरी रेस्पोन्स गर्न भन्ने त्यो 2071 को प्लान चाहिँ के छ? अब यसपालिको प्लानमा हाम्रो के छ भने विगत जस्तै हामीले 75 जिल्लामा अलर्ट लेटर पठाइसकेका छौँ जिल्ला शाखाहरूलाई। अब हाम्रो चाहिँ मनसुन सुरु हुन लागिसक्यो। तपाईँहरूले चाहिँ आफ्ना चाहिँ जिल्ला लेभलका रेस्पोन्डरहरू डिटिआरटीहरू भयो, फर्स्ट एड भलिन्टियरहरू भए उहाँलाई अलर्ट गर्नुहोस् भन्ने खालको 75 जिल्लाहरूमा हामीले चाहिँ चिठी पठाइसकेका छौँ। त्यो हामीले मे 30मा नै गरेका थियौँ र साथसाथै हरेक जिल्लाहरूमा कन्ट्याक्ट पर्सनहरूको पनि हामीले अपडेट गरेका छौँ। अहिले मसँग 5वटै विकास क्षेत्र अथवा चाहिँ हाम्रो 75 जिल्लाहरूको कन्ट्याक्ट पर्सनको डिटेल मसँग छ। कुनै त्यस्तो खालको घटनाहरू घट्यो भने मैले इमिडिएट रूपमा सम्पर्क गरेर इन्फर्मेसन लिन सकिन्छ। त्यस्तो खालको मेगाजिन हामीले तयार पारेका छौँ। गेन्द्र सर, अहिले यो पूर्व सूचना प्रणालीले कुन ठाउँमा कस्तो काम गरिरहेछ भनेर जानकारी लिन खोजियो भने? सुनिलजी, प्र्याक्टिकल एक्सनले यहाँले भनिहाल्नुभयो। हामी पूर्व सूचना प्रणाली विशेष गरेर बाढी पूर्व सूचना प्रणालीमा हामी चाहिँ अलिकति केन्द्रित छौँ र यसमा चाहिँ अहिले विशेष त अब हामीले नेपाल सरकारलाई नै सहयोग गर्ने हो एउटा गैर सरकारी संस्थाको हैसियतले। र हामीले कहाँ काम गरिरहेछ भन्ने सन्दर्भमा चाहिँ हामी कर्णालीमा छौँ। त्यसपछि अब त्यहाँ बाँके बर्दियामा भएको हुनाले बबई र यो पश्चिमी राप्तीमा त्यहाँको चाहिँ पूर्व सूचना प्रणालीमा चाहिँ हामी छौँ। कर्णाली, बबई, पश्चिम राप्ती अनि त्यसपछि यहाँ नारायणी र यो के अरे पूर्वी राप्ती चितवनको त्यो पूर्वी राप्तीमा पनि हामी छौँ। र अहिले भर्खरै हालसालै हामी रेड क्रस र प्र्याक्टिकल एक्सन हामी मिलेर हामीले कोशीमा पनि यो पूर्व सूचना प्रणाली चाहिँ स्थापना गर्ने भन्ने कार्यक्रममा हामी लागिरहेका चाहिँ छौँ। कोशी र बागमतीमा चाहिँ अहिले अनुगमन मात्र भएको छ भनेर हामीले बुझिया छ हो? अनुगमन मात्रै हो? बागमतीमा अझै हामी काम गरिरहेका चाहिँ छैनौँ। त्यहाँ अर्ली वार्निङ सिस्टमहरू यो टेक्निकल्ली चाहिँ त्यहाँ छ, तर समुदाय लेभलमा चाहिँ त्यहाँ लाने कामहरू हामीले अहिले गरिरहेका चाहिँ छैनौँ। र अहिले कोशीमा चाहिँ हामीले सुरुवात गर्न खोजेको हो। कसरी काम हुन्छ? अर्ली वार्निङ सिस्टमले कसरी काम गर्छ समुदाय स्तरमा? अलिकति बताइदिनु। हजुर, यसको चाहिँ अब मुख्यतः हाम्रो मौसम तथा जलवायु विभागको यो खोलामा बाढी नाप्ने चाहिँ स्टेसनहरू जुन चाहिँ रिभर गेज हुन्छ होइन, त्यो रिभर गेजहरू हुन्छ यो सबै खोलाहरूमा। अनि त्यो रिभर गेजमा चाहिँ सर्टेन लेभल कुनै लेभल कहीँमा 6 मिटर कहीँमा 10 मिटरसम्म पनि खोला हेरेर यो सर्टेन लेभलमा पुगेपछि अब समुदायलाई चाहिँ यसले चाहिँ खतरा गराउँछ। दुईवटा त्यहाँ हुन्छ। एउटा चाहिँ एक लेभलमा पहिलो लेभलमा पुगेपछि अब खोलाले आफ्नो बाँध चाहिँ क्रस गर्न थाल्यो, नाग्न थाल्यो भन्ने त्यो सूचना हुन्छ। अनि अर्को लेभलमा अब खोला बस्तीमा पस्न थाल्यो भन्ने चाहिँ हुन्छ होइन। बस्तीमा पस्न थालेपछि मान्छे हट्नुपर्ने हुन्छ, तर खोलाले आफ्नो किनारा छोडेर बाहिर निस्कन थाल्ने अवस्था भयो भने मान्छे सतर्क हुनुपर्ने हुन्छ। हामीले सूचना मात्रै दिने काम गर्छौँ, बाढी आउँदैछ बढ्दैछ तपाईँको बस्ती समुदाय तपाईँहरूलाई असर गर्न सक्छ मात्रै भन्छौँ कि त्यो निश्चित एरियाहरू सेल्टरहरूको हामीले व्यवस्था गर्दै उनीहरूलाई त्यहाँसम्म पुर्याउने काम पनि गर्छौँ? त्यो कसले गर्छ? त्यसपछिको काम चाहिँ कसले गर्छ? कसरी गरिन्छ? त्यो यो सूचना प्रणाली भन्नाले एउटा प्रणाली नै हो होइन। खालि सूचना दिने चाहिँ त्यो प्रणालीको एउटा कम्पोनेन्ट हो। यसको अरू प्रणालीमा चाहिँ उनीहरूको जुन क्यापेसिटी बिल्डिङ, समुदायको क्यापेसिटी बिल्डिङ, अनि त्यसपछि अब समुदाय मात्र होइन फेरि स्टेक होल्डर होइन, यतातिर जिल्लाको स्टेक होल्डरहरू पनि अब त्यो क्यापेसिटी बिल्डिङ यो सबै चिजहरू त्यहाँ सँगसँगै आउँछ। अब समुदायको क्यापेसिटी बिल्डिङको सिलसिलामा हेर्दाखेरि सूचना पाएपछि उनीहरूले के गर्छन् त भनेर एकछिन त सोच्नु पऱ्यो। उनीहरू हिँड्नु पऱ्यो, जानु पर्यो, खोला क्रस गर्नुपर्ने होला होइन, बाटोमा फेरि पानी आएको हुनाले पानी होला। सूचना दिँदै त्यो अन्य सहयोगी संस्थाहरू सँगसँगै जान्छन्, उनीहरूलाई पनि एकैचोटि सूचना दिइन्छ हामीले। यो प्रणालीमा के हुन्छ भन्दाखेरि यो सूचना अघि नै मैले भने तपाईँको जिल्लामा दैवी प्रकोप उद्धार समितिमा हाम्रो सिडिओ साहबलाई यो मुख्यतः यो जान्छ नै, पहिलो सूचना उहाँलाई जान्छ। त्यसपछि रेड क्रस होइन, त्यहाँ उहाँहरूको चाहिँ सूचना पाउन साथ एउटा बैठक पनि बस्छ अब के गर्ने भनेर। अनि साथसाथै त्यो सूचना उतातिर समुदायमा पनि जान्छ। जब यो दोस्रो चरणको सूचना जुन फाइनल वार्निङ आउँछ त्यसपछि अब बाढी समुदायमा पुग्नलाई कुनै ठाउँमा 2-3 घन्टा लाग्छ, कुनै ठाउँमा जस्तो यो राप्तीकोमा चाहिँ 5-6 घन्टा पनि लाग्छ। सूचना पाएको 5-6 घन्टापछि बल्ल बाढी जान्छ। अनि त्यो 5-6 घन्टाभित्रमा चाहिँ सुरक्षा फोर्स होइन, यतातिर अरू रेस्क्यु टोलीहरू रेड क्रसबाट अनि जिल्लाको चाहिँ दैवी प्रकोप समितिबाट अनि त्यसपछि जिल्लाको चाहिँ प्रहरी कार्यालयबाट र त्यहाँ चाहिँ हाम्रो आर्मीको कार्यालय पनि अफिसर पनि आर्मीको उहाँहरू चाहिँ बाढीभन्दा अगाडि समुदाय कहाँ चाहिँ पुग्नुहुन्छ। रेड क्रस चाहिँ पूर्व सूचना प्रणाली अन्तर्गत सूचना पाइसकेपछि गइरहेको अवस्था छ वा
घटना घटिसकेपछि पुगिरहेको अवस्था हो अहिले? अब अहिलेको स्थिति हेर्दाखेरि त नेपाल रेड क्रस सोसाइटीको मुख्य कामै नै कुनै विपदको घटना घट्नुभन्दा पूर्व पनि हामीले कामहरू गर्छौँ, त्यो पनि काम गरिरहेका छौँ। डिजास्टर पर्नुभन्दा पूर्व जोखिम न्यूनीकरणका गतिविधि पनि गरिरहेका छौँ हामीले। यो पूर्व सूचना प्रणालीमा रेड क्रसकै भूमिका खोजियो भने कहाँनिर पाइन्छ? अब हाम्रो चाहिँ के छ भने जो हाम्रो अहिले देशभरिमा लगभग 1300वटा जति उपशाखाहरू छन् हाम्रो छन्, 75 जिल्ला नै भइहाल्यो। त्यो जुनियर र युथ सर्कलहरू पनि हाम्रो छ। त्यसो भए हामीलाई त्यस्तो खालको सूचनाहरू प्राप्त हुने बित्तिकै नेपाल रेड क्रसको नेटवर्किङ मार्फत त्यो कुराहरूलाई समुदायमा पुर्याउन सकिन्छ। यो एउटा कुराहरू भयो। दोस्रो कुरा के भने नेपाल रेड क्रस सोसाइटीले अहिले विभिन्न खालका रेस्पोन्डरहरू तयार पारेको छ। जस्तै जिल्ला लेभलमा हुने विपदका घटनालाई तुरन्त रेस्पोन्स गर्नको लागि डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स टिम, जिल्ला विपद प्रतिकार समूह भनेर हामीले तयार पारेका छौँ। अब हाम्रो लक्ष्य अनुसार हामीले 75 जिल्लामा पुर्याउनेमा लगभग हामी 70-72 जिल्लामा पुगिसकेका छौँ। त्यो 24-25 जनाको टोली छ। त्यो टोलीलाई हामीले विशेष गरेर विपदका घटना घट्ने बित्तिकै एसेसमेन्ट कसरी गर्ने, सर्वेक्षण कसरी गर्ने, त्यसपछि सर्वेक्षणको आधारमा राहत व्यवस्थापन वितरण कसरी गर्ने, तत्काल रेस्पोन्सको काममा अलि बढी केन्द्रित छौँ। अब प्री डिजास्टरमा चाहिँ कसरी काम गरिरहेछौँ? त्यस्तो खालको सूचना यदि प्राप्त हुने बित्तिकै हामीले त्यस्तो एरियामा पनि त्यो हाम्रो नेटवर्क मार्फत हामी त्यो समुदायलाई हामीले त्यो सूचना प्रवाह गर्न सक्छौँ। एउटा कुरा थियो। र दोस्रो कुरा के छ भने त्यस्तो सूचना पाउने बित्तिकै नेपाल रेड क्रस सोसाइटीको अहिले देशभरिमा 12वटा गोदामहरू छ हामी कहाँ, त्यो राहत सामग्री भण्डारण गरेको। र हरेक जिल्ला शाखाहरूमा के न के राहत सामग्रीहरू छ। त्यसको लागि तयारी अवस्थामा रहन सकिने भयो। अलर्टको सूचना आयो भने अनि त्यो सम्बन्धित त्यो क्षेत्रका हाम्रा तालिम प्राप्त भलिन्टियरलाई हामीले सूचना गर्न सक्ने भयौँ। यस्ता खालका कुराहरू सूचना प्राप्त गरिसकेपछि पनि गर्न सकिने भयो। तर त्यस्ता खालका विपदका घटना घट्नुभन्दा पूर्व नै हामीले प्लानिङ गरिराखेका छौँ। अहिले यो जलजन्य विपद लाई न्यूनीकरण गर्ने, यसको जोखिम न्यूनीकरण गर्न र क्षति न्यूनीकरणको लागि अर्ली वार्निङ सिस्टमले चाहिँ कस्तो काम गरिरहेछ भनेर रेड क्रसलाई प्रश्न गरियो भने तपाईँले कस्तो जवाफ? अब अहिले के छ भने अहिले विपदका घटनाहरूबाट हुन सक्ने जनधनको क्षति कम गर्नको लागि हामीले उत्थानशील समुदाय बनाउनको लागि 9वटा विशेषताहरू तयार भनिएको छ। 9वटा यदि विशेषताहरू भयो भने त्यो समुदाय उत्थानशील रेजिलियन्ट कम्युनिटी हुन्छ भनेको छ। त्यसमध्येको एउटा कम्पोनेन्ट हो अर्ली वार्निङ सिस्टम। हामी यसको एउटा उदाहरण यहाँलाई दिन चाहन्छौँ। 2008को कोशी फ्लड अपरेसनमा एउटाको पनि ज्यान गएन। कारण के थियो भन्दाखेरि कोशी फुट्दैछ भन्ने सबैलाई थाहा थियो। के सर, अब यो जम्मा 8औँ ठाउँमा मात्र हामीले राख्यो भन्ने कुरा आयो। देशैभर होइन बाढी र पहिरोका घटनाहरू त हामीले सुन्नै छ। अहिलेको अब मनसुन सुरु हुनुभन्दा अगाडि नै पनि हामीले 2-4वटा घटनाहरू सुनिसक्यौँ। करिब दर्जनको मृत्यु भइसकेको अवस्था छ। किन अझै यसलाई व्यापक बनाउन सकेनौँ? यसका चुनौतीहरू चाहिँ के? अब यसको चुनौती अलिकति प्राविधिक कुरा पनि छ होइन। अरू अहिले यो महाकालीमा पनि पोहोरको बाढीपछि महाकालीमा पनि राखिसकेको चाहिँ छ। पोहोरको बाढीपछि अब यो मनसुनमा कसरी काम गर्छ त्यो चाहिँ हेर्नु नै पर्ने हुन्छ। तपाईँले भने चाहिँ अहिलेसम्ममा चाहिँ 7-8वटा खोलाहरूमा चाहिँ यो मुख्य खोलाहरूमा यो अर्ली वार्निङ चाहिँ छ। अब यसको टेक्निकल्ली यो अलिकति टेक्निकल कुरा पनि हो, किनभने खोला त्यो मोनिटर गर्ने, खोला हेर्ने त्यहाँ स्टेसनहरू बनाउनु पर्ने हुन्छ। र अहिलेसम्म हामीले गरिरहेको चाहिँ नेपाल सरकारको जुन डिएचएमको चाहिँ खोला मोनिटर गर्ने स्टेसनहरू जहाँ छ, जहाँबाट फेरि त्यो सूचना पठाउन सक्छ होइन, ती खोलाहरूमा चाहिँ यो अर्ली वार्निङ चाहिँ भएको चाहिँ छ। र अरू खोलामा लानको लागि यस्तो स्टेसनहरू बनाउँदै लानुपर्छ। यसको यो रियल टाइम टेक्नोलोजी चाहिँ यो नेपालकै प्रविधि अन्तर्गत प्राविधिज्ञहरू अन्तर्गत हामीले जडान गरिरहेछौँ वा विदेशबाट आयात गरिरहेछौँ? प्राविधिज्ञ खर्च कति लाग्छ एउटा खोलामा राख्दाखेरि? नदीमा कति, खोलामा कति? यो चाहिँ डेफिनेटली अब आर्थिक सहयोग त हामीलाई बाहिरबाटै आइरहेको चाहिँ छ होइन। तर टेक्निकल्ली अहिले त्यो इक्विपमेन्टहरू भयो भने हाम्रो नेपाली प्राविधिकहरूले तिनीहरू चाहिँ इन्स्टल गर्न सक्छन्। टेक्निकल्ली उनीहरूले सक्छन् र त्यो इक्विपमेन्टहरू ल्याउने अनि प्राविधिक हामी नेपाली प्राविधिकले त्यो इन्स्टल गर्न सक्छन्। त्यो सबै मेरो विचारमा अहिले हामी नेपाली प्राविधिकले नै गर्दैछौँ। र अब फेरि यो प्राविधिज्ञ हामीसँग सक्षम छौँ होइन। प्रविधिको लागि चाहिँ कति लाग्ने रहेछ पैसा? अब यो त्यो ठाउँ सबै नदीमा हामीले जडान गर्न सक्छौँ कि सक्दैनौँ? कहिलेसम्म सक्छौँ? अनि यो सकिन्छ, तर अलिकति पैसा लाग्छ होइन। इन्फ्रास्ट्रक्चरहरू परेन, अलि थोरै गर्नु पऱ्यो भने नि मेरो विचारमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर मात्रै गर्न
सायद 20 लाख 25 लाखको वरिपरिमा चाहिँ एउटा इन्फ्रास्ट्रक्चर पनि गर्न सकिन्छ कि अनि त्यसको सञ्चालनको यो प्रणाली सञ्चालनको लागि त्यहाँ कर्मचारी कति आवश्यक छ? अब प्रणाली सञ्चालनको लागि यस्तो हुन्छ, त्यहाँ एकजना मोनिटर बसिराख्नुपर्ने हुन्छ, किनभने मेसिनले पनि दिन्छ तपाईँको इन्फर्मेसन होइन, तर त्यो मेसिनमा मात्रै भर परेर फेरि त्यो फल्स सूचना हुनसक्छ। त्यसैले एकजना मान्छे त्यहाँ अब बर्खाको बेलामा 24 घण्टा बस्नुपर्ने हुन्छ। उसको एउटा रिम्युनरेसन, उसको स्यालेरी चाहिँ त्यो आवश्यक पर्छ। अनि अब त्यसपछि त्यसलाई चाहिँ अब हाम्रो सिस्टममा अब केन्द्रबाट त्यसलाई पनि मोनिटर गर्नुपर्ने हुन्छ। फेरि त्यो इन्फर्मेसन तपाईँको जिल्लामा पठाउँदाखेरि जिल्लामा पनि त्यसलाई मोनिटर गर्नुपर्ने हुन्छ होइन। त्यसैले मिनिमम पनि 1 जना 2 जना मान्छे यो मोनिटर गरिराख्नको लागि चाहिँ त्यहाँ आवश्यक। थप चाहिँ अब आवश्यकता नभएर हो अथवा त्यो समुदायको डिमान्ड नभएर हामी कहाँ राखिदिनुहोस् भनेर चाहिँ नआएर हो अथवा राज्यको ध्यान नगएर हो, किन राख्न सकिएको छैन? मेरो विचारमा यो राज्यको ध्यानमा पनि छ, प्लान छ। अहिले यो हाम्रो जस्तो जलवायु परिवर्तनसँग जुझ्नको लागि विभिन्न कार्यक्रमहरू नेपाल सरकारले गरिरहेको चाहिँ छ। त्यसमा एउटा ठुलो कार्यक्रम पनि यो डिजास्टर रिस्क रिडक्सन र खास गरेर यो फ्लड अर्ली वार्निङमा पनि छ र त्यसमा अब DHM उहाँहरू लागिरहेको चाहिँ छ र आर्थिक सहयोग चाहिँ अब वर्ल्ड ब्याङ्कबाट होइन उनीहरूबाट चाहिँ आइरहेको चाहिँ छ। र अहिले गर्नुपर्ने के छ भन्दाखेरि अब यो हाम्रो पुरानो स्टेसनहरू तिनीहरूलाई अपग्रेड गर्ने, यो नयाँ स्टेसन बनाउने जसले गर्दाखेरि तिनीहरूले अटोमेटिकली अब यो सूचनाहरू दिन सकोस्। अहिले सबै स्टेसनहरू त्यस्तो अटोमेटिक लेभलमा चाहिँ गइसकेको चाहिँ छैन। यो अर्ली वार्निङ सिस्टमलाई समुदाय स्तरमै लैजानको लागि समुदायहरूलाई नै हस्तान्तरण गर्न सकिने अवस्था छ कि छैन? यस्तो छ, यो चाहिँ हाइटेकसँग पनि जडान जोडिएको हुनाले अलिकति त्यो टेक्निकल लेभलको कुराहरू चाहिँ अहिले समुदायले मेरो विचारमा उहाँहरूले चाहिँ त्यो मोनिटर गर्न त्यसलाई चाहिँ लिन चाहिँ गाह्रो नै हुन्छ। तर समुदाय लेभलमा के गर्ने भन्ने खालको कुराहरू उहाँहरूले चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ। सूचना पाएपछि के गर्ने होइन, कसरी सूचना अरूलाई दिने, अनि त्यसपछि आफूले पनि के गर्ने भन्ने खालको चाहिँ त्यो कुराहरू समुदायले चाहिँ गर्न सकिन्छ। सामाजिक सञ्जालको प्रयोग यो प्रणालीमा कसरी गरिएको छ, कति गरिएको छ? अब अर्ली वार्निङको सूचनाहरूको बारेमा त हुँदै नभएको त होइन, खबरहरू चाहिँ अब मिडियाहरू आइराखेको छ र अब यसलाई अझ मलाई के लाग्छ भने अब अहिले जसरी प्रयोग हुनुपर्ने थियो प्रयोग गर्न सकिएको छैन हो, नभएको होइन, भइराखेकै छ। त्यो कुराहरू भइराखेकै छ कि अब बर्सात सुरु भइसकेको छ, फलानु एरियाहरूमा यस्तो खालको हुनसक्छ भन्ने खालको कुराहरू DHMबाट त्यो सूचनाहरू आइसकेपछि, अलर्ट आइसकेपछि सोसियल मिडियाहरू मार्फत पनि त्यो प्रसारण हुने कामहरू भइराखेकै छ। त्यो तर यसलाई के छ भने त्यो प्रसारणको साथसाथै त्यो समुदायलाई पनि सशक्तिकरण गर्नु पर्यो भन्छु मैले के। त्यो जुन ठाउँमा त्यो इम्प्याक्ट गर्ने हो, त्यो इम्प्याक्ट गर्ने ठाउँहरूका मान्छेहरूले त्यस्तो सूचना प्राप्त गरिसकेपछि तिनीहरूले के गर्नुपर्ने, तिनीहरूलाई इभ्याकुएट गर्ने राख्ने ठाउँ कहाँ हो, कुन चाहिँ रुट हो, उनीहरूले के गर्नुपर्छ भन्ने त्यस्तो खालको कुराहरू यदि टाइप गर्न सकियो भने अनि समुदायलाई त्यही सशक्तिकरण चाहिँ कसरी गर्न सकिन्छ? त्यसको लागि के गर्न सकिन्छ, के विषयमा ध्यान दिने सशक्तिकरण? एउटा कुरा के छ भने अब अहिलेको लागि सबैभन्दा पहिले त्यो समुदायमा विपदका घटनाहरू घट्नुभन्दा पूर्व त्यहाँ एउटा समितिहरू गठन गर्नु पर्यो। जो गभर्मेन्टले स्थानीय विकास मन्त्रालयले एउटा गाइडलाइन CDMC भन्ने गठन गरेको छ, त्यस्तो खालको एउटा वार्ड लेभलमा त्यस्तो खालको समिति गठन हुनु पर्यो। त्यो समिति अन्तर्गत विभिन्न खालका टास्क फोर्सहरू हुनसक्छ। जस्तै हुनसक्छ घटनाको सूचना प्राप्त गर्ने बित्तिकै कुनै एउटा टास्क फोर्सले त्यो सूचना प्रवाह गर्ने खालको कुराहरू कहिले गर्ने, त्यहाँ त्यसो गर्दाखेरि त्यो विभिन्न खालका त्यो सूचना प्रवाह गर्न सक्ने माध्यमहरू प्रयोग गर्न सकिन्छ। माइकै प्रयोग गर्न सकिन्छ होला, कुनै झन्डाहरू राखेर काम सुन्ने मान्छेको लागि त झन्डा हराउनु पर्ने होला। समुदाय स्तरमा त्यस्ता खालका समितिहरू निर्माण गर्न सकिएको छैन, समुदायलाई त्यसरी सशक्तिकरण गर्न सकिएको छैन ताकि यो पूर्व सूचना प्रणाली हामीले जारी गरेर पनि प्रभावकारी रिजल्ट आउन सकेका छैन भन्ने खालको कुरा हो होइन। यो यस्तो छ, हामीले जुन खोलाहरूमा जस्तो यो कर्णाली भयो, बबई भयो, पूर्व राप्ती के अरे पश्चिम राप्ती, पूर्व राप्ती, नारायणीमा, यिनीहरूमा चाहिँ तलको समुदायहरूमा चाहिँ त्यो समितिहरू चाहिँ छ। सूचना दिने प्रणाली चाहिँ कसरी हामीले प्रयोग गरिएको छ? सोसियल मिडियाहरूको प्रयोग हामीले कसरी गरिएको छ? FMहरूको प्रयोग गरिएको छ कि छैन? मोबाइल फोनहरूको प्रयोग गरिएको छ कि छैन? हजुर होइन, सूचनामा चाहिँ अघि मैले भने जुन चाहिँ त्यो खोला मेजर गर्ने स्टेसन रिभर गेज हुन्छ होइन, त्यहाँबाट अब सूचना टेलिफोनबाट पनि जान्छ, किनभने त्यहाँ एउटा गेज रिडर हुनुहुन्छ होइन। उहाँ गेज रिडरसँग जिल्लाको तलको बस्तीको टेलिफोन नम्बरहरू उहाँसँग हुन्छ।
जुन चाहिँ खोलाले असर पर्न सक्ने ठाउँहरू हो त्यहाँको बस्तीको मुख्य मान्छेहरूको व्यक्तिहरूको फोन नम्बर गेज रिडरसँग पनि हुन्छ। जस्तै सेती नदीमा पानीको बहाव बढ्यो भनेर चाहिँ त्यो आसपासका मान्छेहरूले तुरुन्त मोबाइलमा मेसेज पाउन सक्छन् बढ्दैछ भनेर अथवा बढ्यो भनेर एफएमले त्यसले तुरुन्तै फुक्न सक्छ तपाईँहरूको सूचना पाउने बित्तिकै उनीहरूले त्यो गरिरहेको त्यो गरिरहेको चाहिँ त्यही एसएमएसमा चाहिँ 10 जनासम्म मात्रै एसएमएस जाने व्यवस्था मिलाएको चाहिँ छ। फेरि सबैलाई जोसुकैलाई त्यो एसएमएस गएर फेरि त्यहाँ आतंक नहोस् भन्ने 10 जना भनेको सम्बन्धित 10 समिति अन्तर्गतका टास्क फोर्सहरू यस्तो हुन्छ जिल्लाको समेत गरेर जिल्लामा चाहिँ सिडिओ साहबकोमा जान्छ अनि रेड क्रसको अध्यक्षज्यूकोमा जान्छ हैन त्यसपछि प्रमुख प्रहरी अधिकृत भनौँ न कोमा जान्छ अनि त्यसपछि सम्बन्धित समूहको अध्यक्षहरू मुख्य मान्छेहरूकोमा चाहिँ त्यो जाने व्यवस्था हुन्छ। अनि त्यसपछि उहाँले चाहिँ त्यसपछि त्यो टास्क फोर्सहरू चाहिँ मोबिलाइज गर्नुहुन्छ। उहाँहरूले कसरी गर्नुहुन्छ पब्लिकलाई जानकारी कसरी गराउनुहुन्छ? अब जिल्लाबाट गर्दाखेरि व्यवस्थापन के अरे प्रकोप व्यवस्थापन समितिको अध्यक्षहरूलाई उहाँले सूचना गर्नुहुन्छ हैन जिल्लाबाट। अनि जब गाउँमा चाहिँ अध्यक्षज्यूले पाएपछि अनि उहाँले आफ्नो समितिमा चाहिँ त्यो कुरो उहाँले राख्नुहुन्छ त्यो फैलाउनुहुन्छ फोनबाटै अथवा बोलाएरै। बाढीमा काम गरिरहनु भएको छ अथवा पूर्व सूचना प्रणाली हामीले बाढी डुबानलाई मात्र हेरिरहेछौँ, पहिरोको हकमा चाहिँ के छ हाम्रो अध्ययन? पहिरोको लागि पनि हामीले पूर्व सूचना प्रणाली राख्न सकिन्छ कि सकिन्न? यसको बारेमा चाहिँ छलफल पनि भइरहेको छ नै हैन। अलिकति यो जटिल छ भन्ने खालको चाहिँ कुरा चाहिँ छ किनभने पहिरो त्यो ठाउँ हेरेर त्यो भनौँ न सबै चिज हेर्नुपर्ने अवस्था चाहिँ छ। तर मोटामोटी अब नेपालको परिप्रेक्ष्यमा अलिकति अब 1 घन्टामा 60 मिलिमिटर भन्दा बढी अथवा 100 मिलिमिटर भन्दा बढी हैन पानी पर्यो भने त्यहाँ बाढी र पहिरोको चाहिँ सम्भावना हुन्छ भन्ने खालको एउटा थम्ब रुल जस्तो हाम्रो विशेषज्ञ उहाँहरूले बनाउनु भएको चाहिँ छ। अनि त्यो कुराहरू चाहिँ अहिले प्र्याक्टिकल एक्सनको कुरा यदि गर्नुहुन्छ भने हामीले तनहुमा के हुन्छ त त्यो तनहुमा चाहिँ 100 मिलिमिटर भन्दा पानी बढी भयो भने पहिरो जान्छै जाँदैन हैन 200 मिलिमिटर पानी बढी भयो भने त्यहाँ बाढी आउँछै आउँदैन भन्ने खालको हामीले एउटा चाहिँ फिल्ड लेभलमा त्यसलाई अध्ययनको रूपमा चाहिँ हामीले गरिरहेका चाहिँ छौँ। घनश्यामजी भूकम्प भनेको के हो तपाईँलाई थाहा छ? घर परेर भत्किन्छ मान्छे म जब मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने ढलालले थिच्यो भने के होला? सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ। शहरी विकास तथा भवन निर्माण विभाग। ल है त 1 2 3 ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो। जोखिमलाई नै न्यूनीकरण गर्नको लागि क्षति न्यूनीकरणको लागि यो पूर्व सूचना प्रणालीलाई अझै व्यापक बनाउन चाहिँ कसरी व्यापक बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ? यसको टेक्निकल यसको फाइनेन्सियल का हिसाबले चाहिँ के आवश्यक पर्ला, कति आवश्यक पर्ला, कसरी यसलाई व्यापक बनाउने अझै? हजुर अब यसलाई चाहिँ व्यापक गर्नको लागि अलिकति इन्स्टिट्युसनलाइज नीति नियममै यी कुराहरू आउनुपर्ने हुन्छ हैन किनभने प्र्याक्टिसमा चाहिँ यसले काम गर्छ भन्ने खालको हामीलाई लागेको चाहिँ छ। तर अब व्यापक देशभरि लानको लागि एउटा यसलाई चाहिँ स्ट्राटेजी नीति नियम बनाएर नै चाहिँ लानुपर्ने हुन्छ। अब गभर्नमेन्टले नै एउटा पोलिसी पोलिसी स्ट्राटेजी बनाउनै पर्छ यो कसरी लैजाने भनेर। अहिले कुनै पोलिसी छैन त्यसो भए? अहिले अब हामीहरूको चाहिँ यो डिजास्टरमा चाहिँ हाम्रो जुन नियमावली चाहिँ छ हैन 1982 सालकै एकदम नीति नियम भनेको चाहिँ त्यो छ र हाई लेभलको स्ट्राटेजी चाहिँ नेसनल डिजास्टर म्यानेजमेन्ट स्ट्राटेजी चाहिँ छ। तर त्यो स्ट्राटेजी फेरि आफै फिल्डमा गएर काम त हुँदैन हैन। त्यो फिल्डमा गएर सरकारले नीति बनाएर प्राथमिकतामा राख्यो भने सबै ठाउँमा राख्न सक्छौँ भन्ने हो। हजुर फाइनेन्सियली भाइबल छ, सकिन्छ? फाइनेन्सियली यो भाइबल छ, यो सकिन्छ। प्रविधि पनि हामीसँग छ, ल्याउन सकिन्छ, प्राविधिज्ञ हामीसँग छ। हजुर छ। अब यो समग्र विपदको क्षति कम गर्नको लागि अथवा यसको विपदलाई नै न्यूनीकरण गर्नको लागि हामीले कस्तो भूमिका निर्वाह गर्न सक्छौँ? सर्वप्रथम हामीले कम्युनिटीलाई नै सशक्तिकरण गर्नुपर्छ हामीले गराएर। सबैभन्दा पहिलो कुराहरू समुदाय लेभलमा त्यस्तो एकदम डिजास्टर प्रोन एरियाहरू छ भने तिनीहरूले त्यस्तो खालको एउटा
योजना पनि तिनीहरूले हुनु पर्यो र त्यो योजनालाई चाहिँ समय समयमा त्यसलाई सिमुलेसन गराएर टेस्टिङ पनि गर्नु पर्यो र अनि समुदाय लेभलमा त्यस्ता खालका त्यो योजना समुदाय लेभलले आफैले बनाउने कि हामीले योजना लाग्ने त्यस्तो खालको कुराहरू त्यो धेरै ठुलो कुराहरू छैन त्यो कुरा उनीहरूको एक्सेस टु इन्फर्मेसन सूचनामा पहुँच हुनु पर्यो एउटा अर्को कुराहरू हुनु पर्यो र तेस्रो कुरा एउटा त्यो समुदायमा एउटा संस्था हुनु पर्यो इन्स्टिट्युसन हुनु पर्यो त्यहाँ गएर हुनु पर्यो तेस्रो कुरा त्यो ठाउँमा एक किसिमको अर्ली वार्निङ मेसेजहरू पाउने अर्ली वार्निङ सिस्टम त्यो अर्ली वार्निङ पाइसकेपछि मान्छेलाई कसरी डिसिमिनेट गर्ने खालको त्यो मेकानिजम पनि त्यहाँ हुनु पर्यो र अनि अब विपदका घटना घटिसकेपछि तुरुन्त रेस्पोन्स गर्ने खालको त्यहाँ जनशक्ति पनि तयार हुनु पर्यो अब मनसुन आइसक्यो अब अहिले भएकै साधन स्रोतलाई प्रयोग गरेर यसको जोखिम र क्षति न्यूनीकरण चाहिँ कसरी गर्न सक्छौँ अब यसको लागि सबैभन्दा कुरा के भने न्यूनीकरण र तपाईँहरूको भूमिका के हुन्छ म भन्छु अरे भलै हाम्रो क्षमता चाहिँ 36,000 फ्यामिलीलाई रेस्पोन्स गर्न सक्ने हामीसँग गोदाममा क्यापासिटी छ तर आजको मितिमा अहिलेको मिति कुरा गर्दाखेरि 13,000 फ्यामिलीलाई यदि सेवा गर्नु पर्यो भने नेपाल सोसाइटीले गर्न सक्छ त्यो एउटा कुराहरू भयो साथसाथै अब अनि भोलिको दिनमा डिप्लोइमेन्ट गर्नको लागि कुनै जिल्लामा घटनाहरू घटे त्यो जिल्लाको क्षमताभन्दा बाहिरको अवस्था आयो हेडक्वार्टरले सपोर्ट गर्नुपर्ने स्थिति आएछ भने हामीले त्यसको लागि डिप्लोइमेन्टको लागि पनि व्यवस्था गरेका छौँ एनडीआरडी पनि रेस्पोन्स टुललाई हामीले स्ट्यान्ड बाई राखेका छौँ त्यस्तो जिल्लाले हामीलाई यस्तो खालको सपोर्टको आवश्यकता पर्यो भन्ने आउने बित्तिकै हामी तुरुन्तै डिप्लोय गर्न सक्ने अवस्था जति साधन स्रोत छ त्यसमा हामीले धेरै काम गर्न खोजिरहेछौँ अन्त्यमा एकदमै छोटोमा यहाँसँग पनि यही प्रश्न कि अहिले भएको साधन स्रोतलाई प्रयोग गरेर अधिकतम प्रयोग गरेर कसरी जोखिम र क्षति न्यूनीकरण गर्न सकिएला अब एउटा त साधारण स्रोत भयो एउटा हाम्रो अहिलेको प्रक्रिया पनि भयो होइन अहिलेको हाम्रो जस्तो विकास प्रक्रिया जुन विकास गर्ने प्रक्रिया अथवा प्लान बनाउने प्रक्रिया चाहिँ छ त्यो प्लान बनाउने प्रक्रियामा हामीले यो स्थानीय स्तरबाटै यो विपदको कुराहरू पनि त्यहाँ राखेर ल्याउन मेरो विचारमा सकिन्छ यो विकाससँग जोडेर सँगसँगै ल्याउन सकिन्छ त्यसले धेरै पैसा त्यसले खर्च गर्ने अवस्था चाहिँ विकासका योजनाहरूमा चाहिँ विपद पनि सँगसँगै ल्याएर गऱ्यो भने अहिलेको हाम्रो सिस्टमले पनि धेरै विपद न्यूनीकरणहरू हामी गर्न सक्छौँ र दोस्रो अब अघि धर्म सरले भन्नुभयो जस्तै समुदाय लेभलमा चाहिँ छन् त्यहाँ आधारभूत कुराहरू चाहिँ छ तर त्यसलाई चाहिँ अब तालिमबाट होइन त्यसलाई चाहिँ अलिकति केही मोबिलाइजेसन गर्यो भने पनि धेरै चाहिँ यो विपद न्यूनीकरण गर्न सक्ने चाहिँ हामी अवस्थामा चाहिँ छौँ जस्तो मलाई लाग्छ हस् अन्त्यमा लिखित रूपमा तपाईँहरूको प्रतिबद्धता लिन चाहन्छौँ साँच्चै यो विपद जोखिम व्यवस्थापन र न्यूनीकरणको लागि तपाईँले व्यक्तिगत रूपमा के गर्नुहुन्छ र संस्थागत रूपमा चाहिँ के गर्नुहुन्छ लिखित रूपमा हामी लिन चाहन्छौँ नेपाल रेड क्रस सोसाइटीले मानवीय विपत्ति कम गर्ने कार्यमा संलग्न रहँदै आएको छ विपदको जोखिमलाई कम गर्ने र विपदका घटना घटेको अवस्थामा आफ्नो क्षमता स्रोत र साधनको प्रयोग गरी यथाशीघ्र मानवीय सेवा प्रदान गर्ने कार्यमा प्रतिबद्ध रहनेछ यस आर्थिक वर्षमा तयार पारेको प्री मनसुन प्लानलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ विपद न्यूनीकरण प्र्याक्टिकल एक्सनको एउटा मुख्य कार्यक्रम हो त्यसमा पनि पूर्व सूचना प्रणाली एउटा प्राथमिक कार्यक्रम हो यसको प्रविधि विकास यसको लागि समुदायको क्षमता अभिवृद्धि र यसबाट भएका सिकाइहरू विस्तारको लागि प्र्याक्टिकल एक्सन लागि पर्ने हाम्रो स्ट्रेटेजीमा चाहिँ छ व्यक्तिगत तौरबाट पूर्व सूचना प्रणालीलाई आज विस्तार गर्न म पनि लागिरहने नै छु हस् धेरै धन्यवाद यो विपद व्यवस्थापनमा पूर्व सूचना प्रणालीको निकै महत्त्वपूर्ण भूमिका रहन्छ त्यसकारणले यसलाई प्रभावकारी बनाउन यसलाई व्यापक बनाउन यहाँहरूको भूमिका अहम रहोस् ताकि त्यसपछि हुने जनधनको क्षति शून्यमै झरोस् वा न्यून होस् धेरै धन्यवाद समय र संवादको लागि Talk of the Town. Talk of the Town.